त्यसमा चाहिँ त्यो गाडीमा हामीले कभर गर्ने बेलामा ड्राइभर मात्र ड्राइभर एकजना मनोज अधिकारी गाउँ भएको मकवानपुर घर भएको मान्छे त्यसमा कभर परेको छ. हामीले यसमा यो गाडी चाहिँ टाटा सफारी सत्र नम्बरको 6427 नम्बरको टाटा सफारी गाडी हो. त्यसमा अब यो कार सुन हामीले अनुसन्धानको क्रममा बुझ्दै जाँदाखेरि कभर परेका मनोज अधिकारीको बयान हुन्छ त्यो उक्त सुन केरुङ नाकाबाट यो रसुवा हुँदै आएको भन्ने कुरो बुझ्यो र त्यसमा चाहिँ चाइनिज नागरिक संलग्न छ भन्ने कुरो हो. तर को कहाँ छन् र के गर्छन् भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन. त्यसको नेक्सेसहरू जोमा गाडी कहाँबाट आएको र यो कहाँ जाँदैछ यो सबै कुरोलाई चाहिँ हामीले यसमा अनुसन्धान थालिसकेका छौँ. यो चाहिँ सङ्गठित अपराधको रूपमा भएकोले यसले सङ्गठित अपराधकै हिसाबमा हामीले त्यसमा कार्यवाही गराउँदैछौँ. यो खबर चाहिँ हामीलाई दुई तिन दिन अगाडि यति नम्बर गाडीबाट यहाँ आउँदैछ भनेको थियो. यो काठमाडौँमा चाहिँ तिम्रो चाहिँ 2 बजीतिर आइपुगेको हो. हामीले 2 बजी आइपुग्नु पर्छ. हेलो अस्ति भर्खर पनि ड्राइभिङ समय चाहिँ 22 किलो सुनको आएको छ. जस्तो कि काठमाडौँमा यो 10 किलोको सुन चाहिँ 6-7 मैले मेसेज दिनु. अब अहिलेसम्म बराबर भएको हिसाब हेर्दाखेरि अहिलेको चाहिँ यो धेरै ठुलो परिणाम हो. र जुन ठुलो परिणाम बराबर हुनुको अर्थ ठुलै यसमा आएको रहेछ भन्ने पुष्टि भइरहेको छ. अब हामीहरू यसमा चाहिँ अनुसन्धानको क्रममा अगाडि धेरै छ भनेर चाहिँ अब कति बराबर हुँदैछ कनेक्सन केही देखिन्छ बाइसम्म हिजो होइन अहिले हामीले भर्खर प्रारम्भिक आज बिहान हामीले पक्राउ गऱ्यो अहिले सञ्चारै यहाँलाई खबर गरेर हामीले यसमा सङ्ग्रह भएका अरू पनि मानिसहरू पक्राउ गऱ्यो भने अथवा चालकहरू कनेक्सनहरू जोडियो भने कि यहाँ अवस्था यो चालकलाई चाहिँ यो गाडी यो चालक कहिलेदेखि अनि अब जुन किसिमले अहिलेसम्म चालकलाई तर एउटा हामी के अनुमान गर्न सक्छौँ भने यति ठुलो परिणाममा आएको छ म चाहिँ एकजना दुईजना मात्र गरेको पक्षहरू एकछिन बस्नु नि हौ एकछिन बस्नु इन्डिया पनि गएको भन्ने कुरा थियो. यो चाहिँ त्यस्तो केही फङ्सन होइन. यो त अहिले आएको र पक्रेको कुरा हो होइन. यहाँबाट डिस्ट्रिब्युटर कहाँ गएछ डिटेलमा त अरू आएको कोही साथीहरू गइसक्नु भएको छ नि जस्तो लाग्यो एकचोटि गइहाल्छ नि फोटो खिचे भयो भने मोबाइल गाडी त्यहाँ अगाडि यहाँले देखिरहनु भएको छ एउटा रातो रङको काठमाडौँ
सुनिरहेन नि Thank you.